10,000 में 150 सजिलो पाल सकता सुरू में खटियो नेपाल में विदेश में गरे जति हो। नमस्कार, मेरो नाम टंक बहादुर मगर हो। घर मेरो धनकुटा हो, यहाँ चाहिँ अब थेचो ललितपुर थेचो भन्ने ठाउँमा पक्षी व्यवसाय गरेर बसिरहेको छु। योभन्दा अगाडि म पहिला विदेश गएको छु, मलेसिया 4 वर्ष बसेँ, त्यस पछाडि इराक गएँ, इराकमा करिब 1.5 वर्ष जति मात्रै बसेँ। त्यस पछाडि फर्केर आएर ब्रोइलर पालन उता धनकुटामै सुरु गरेँ। अब ब्रोइलर त्यतिखेर भर्खर भर्खरै आएको थियो नेपालमा, त्यतिखेर अब व्यवसायको क्रममा छिटो पैसा हुने पाल्नु सजिलो हुने हुनाले त्यतातिर म ब्रोइलर पाल्थेँ सुरुमा। त्यतिखेर राम्रै थियो आम्दानी, 9.5 किलोसम्म भाले बनाएर बेचिन्थ्यो, बाँच्थ्यो रातभरि, राम्रो थियो ब्रोइलर पनि। त्यस पछाडि चट्टान लागेपछि सबै सफा भयो। त्यस पछाडि मैले अलिअलि जग्गा थियो, जग्गा बेचेँ, आएर फेरि यसो दाजुभाइको सहयोग पनि पाएँ, आफन्तहरूको सहयोग पाएँ। त्यस पछाडिको सहसहयोगले गर्दा फेरि पाल्न सुरु गरिरहेको छु। मैले 3 वर्ष जति ब्रोइलर पालेँ, त्यस पछाडि खोरमै चट्याङ लाग्यो, चट्याङ लागेर सबै खोरै जलाइदियो। त्यस पछाडि फेरि आएर फेरि पन्छीहरूले पाल्न सुरु गरेको छ। कुटाको कति हुन्छ? 130 मासुको लागि। अन्डा पार्नेको त छुट्टै दाम हुन्छ बुत्तीहरूमा। कस्तो कस्तो मान्छे आउँछ यहाँ? यहाँ सबै खालको आउँछ। यहाँ पकाएर पनि खुवाउनुहुन्छ कि के? पकाएर चाहिँ खुवाइँदैन, तयार पारेर दिन सकिन्छ। तयार पारेको त 130, तयार पारेको 150 हो तयार मासु। मासुको लागि अब खासै छैन, अन्डाको लागि खास पाल्ने भने भालेहरू बेचिसक्यो, अन्डा गइरहेछ दिनको 800-900। यो चाहिँ बिस्क्रेटभन्दा माथि भयो भने पुऱ्याइदिने हो अन्डा। हजुर, दैनिक कति उत्पादन भएको छ अन्डा? दैनिक 1,000 उत्पादन हुन्छ, चिसोले अलिक कम पार्छ, त्यो भएर त्यही 1,000 पार्छ। गर्मी लगाएपछि फेरि बढाउँछ यिनीहरूलाई। टोटल कति छ रे तपाईँको? बट्टै 25 जति पोथीहरू मात्रै छ। भाले पोथी गरेर? भाले खासै रहेको छ होइन, पोथीहरू बढी छ। हिसाबले वनको चरा हो, चरा प्रजाति हो, त्यो भएर यिनीहरू मान्छे देख्ने बित्तिकै जतिसुकै खाना दाना दिए पनि मान्छेसँग आउँदैन। त्यसो हुनाले यिनीहरूलाई अब भित्र गएर अन्डा टिप्न अप्ठ्यारो हुन्छ, भाग्छ। त्यसरी अन्डा गुडेर आयो भने सजिलो हुन्छ, भनेर यसरी स्लो पारेको टिप्न पनि सजिलो हुन्छ अन्डा। बट यो लेयरमा कति 700-800 छ, अरू यता चाहिँ
यहाँ मात्र चाहिँ 7-800 जति छ जनसङ्ख्या पोथीहरुमा पोथीमा चाहिँ पोथी र बाली मिसाएर ठिक्क मिसाएर 7-800 पोथीमा 200 जति बाली छ राख्नु त सरी हो 300-400 बराबर यसो राख्नु यो खोर कन्सेप्ट चाहिँ कसरी निकाल्नु आफै निकाल्नु भयो कि यो हुनु पनि यसको लागि पटक लागि हुनु पनि खोर यस्तै हो कि कस्तो के छ अब सुरुमा मैले अरू पालेको बेलरहरू अरूहरू पालेको काम गर्दै जाँदाखेरि अब यो पनि पाल्ने रहर भयो पाल्ने रहर हुँदाखेरि अब अन्डा कसरी निकाल्ने त चरा त भागेर जान्छ उता गाह्रो हुन्छ त्यो भएर अन्डा ल्याउने यता ल्याउने हिसाबले अब आफ्नो कन्सेप्टले सुरुमा तयार पार्यो अलि अलिअलि होचो भने यो जुन तपाईँले यो ठाउँ यो उसोलाई हजुर यो अग्लो भयो भने मेरो उठ्छ उफ्रिन्छ धेरै उठ्यो भने पनि अन्डा राम्रो पार्दैन भनेर ठिक्क भन्नु के खानु जानु त्यसलाई घाँस पनि खान्छ यसले अनि लेसको दाना खान्छ हेल्थी घाँस खानु रुचाउँछ यसले घाँस खानु एकदमै रुचाउँछ काउलीको पात दिँदा राम्रो हुन्छ बन्दाको पात जय घाँसहरू पनि खान्छ जय घाँस अर्को एजोला भन्ने घाँसहरू पनि खान्छ घाँस हरियो चिजहरू खान्छ सबै यसमा जम्मा 900 जति छ भालेर पोती गरेर मिसाएर आएको छ कति दिनको चिनी यो 4-5 महिनाको छिपेको चार पाँच महिनाको त्यो भएर यसको ढाँडहरू सबै खुल्लिएको छ भुत्लाहरू झर्छ यो पोतीको लागि 9-10 महिनासम्म कन्टिन्यू अन्डा दिइरहेको छ पोतीले भालेले चाहिँ 2 महिना पुगेपछि यसको मासुमा खाने योग्य हुन्छ खानुको लागि राम्रो छ पोतीले चाहिँ अन्डा पाइरहेको छ 9-10 महिनासम्म प्रायः डेली नै पार्छ त्यसलाई ख्याल गर्नुपर्ने चाहिँ चिसो बाटो जोगाउनु अनि ढुसी लाग्यो दाना चाहिँ नखुवाउनु ढुसी लाग्यो दाना खुवायो भने मर्छ धेरै नै मर्छ सुक्खा पनि हुन्छ मुखी खाने जुक्काको औषध दिनु जुक्काको औषध 2 महिनामा एकचोटि दिनु कलेजोको औषध दिँदा पनि राम्रो हो रोग कतिसम्म थाहा छैन त्यसलाई रोग भनेको कुनै अन्डा पार्न नसकेर मर्छ त्यही मात्रै हो जुक्का परेर पनि मर्छ जुक्काको औषध दिइराख्नु पानी कसरी खोल्ने यो के सिस्टम होला यो चाहिँ अटोमेटिक सिस्टम हो यसलाई यसरी हालिदिएपछि थपिराख्नु पऱ्यो नि त्यो ड्रममा हाल्ने त्यो जति खाइरहेको छ उति झरिरहेको छ यसमा आफै झर्छ आफै झरिरहेको छ यो सादा पानी के छ के औषधि राख्नु भएको छ यस्तो भिटामिन सिटामिन भिटामिनहरू खासै छैन सादा पानी मात्रै सादा पानी अलिअलि अलिअलि भिटामिन अन्डा साइज ठुलो बनाउनु भिटामिन हुन्छ त्यति दाना राख्ने भाँडो हो हजुर अब सानो भाँडोमा राख्दा यिनीहरूलाई दिइराख्नु पर्ने हुनाले त्यो प्लाइको यसरी बनाएको छ यसरी राख्दा यहाँ जति पनि हाट्छ यो चाहिँ एक बोरासम्म हाट्छ यसरी यसमा उनीहरूले उता खाइरहेको छ यो झरिराख्छ स्लोप पारिएको छ हजुर अनि उता पनि ठिक्क टाउको छिर्ने भाग मात्रै राखेको छ सजिलो छ त्यति दाना पनि पकाउँदैन यिनीहरूले दाना कति खान्छ यिनीहरूले दिनको दिनको यिनीहरूले यहाँ लगभग 2500-3000 पारामा छ एक बारे खान्छ दिन दिनमा एक बारे खान्छ एक बारे खान्छ खाएको गर्छ खाएको खाएको गर्छ कति जातको आउँछ कतै कतै मैले थाहा पाएअनुसार चाहिँ अब लोकल र जम्बो भन्छ दुइटा चाहिँ थाहा पाएको छ यो चाहिँ लोकल फाइदा कुन कुनमा फाइदा छ मासुको लागि हो भने जम्बो ठिक छ अलिकति साइज ठुलो हुन्छ जम्बोको त्यो लोकलको लागि अब लोकल हो यिनीहरू अलिक केही 50 ग्राम सानो हुन्छ 50 ग्राम मात्रै फरक पर्छ नि अन्डाको लागि लोकल नै ठिक छ अन्डा लोकलले चारो कम खान्छ होइन चारो कम खान्छ जम्बोले अलिक बढी खान्छ पाल्नु चाहिँ लोकल नै ठिक छ मासुको लागि जम्बो पनि ठिकै छ
यो जग्गा चाहिँ जम्मा 8-9 रोपनी जग्गा छ भाडामा हो। मैले भर्खर भर्खरै सुरु गरेको छु। अब यो भर्खर भर्खरै सुरु हो। खासमा यहाँ अहिले टर्की विशेष छ, पट्टै छ, लौका छ, कडकनाथहरू पनि छ, अनि काठमाडौँ लोकल पनि छ, गाउँघरको लोकलहरू छ। त्यस पछाडि सो पिसहरू पनि आएको छ, फेन्सी कुखुराहरू पनि सुरु गर्नु लागेको छ। कालिज पनि थोरै छ, अब यसपालि अलिक बढाउने कोसिसमा छु। लगानी मेरो सुरुमा 3 लाखको हारामा थियो। त्यहाँबाट स्टार्ट गरेँ। के बन्यो त 3 लाखमा तपाईँले भन्नुभयो? सुरुमा 40,000 खोर बनाएँ। टर्की पाल्नबाट सुरु गरेको सुरुमा 40,000 खोर, अब प्लास्टिकमा त छानुलाई 6-7 हजार, यता बाँस बनाउने यता त्यो सबैजना सल्लाह गऱ्यो। 40,000 खोर, 85x22 खोर बनाएँ। त्यस पछाडि त्यहाँ टर्की मैले चाहन्छु 200 पालेँ। पोथी नै मेरो कति 100 माथि नै थियो। त्यो पोथीले अब चल्ला दिन्थ्यो, चल्ला हप्तामा 100 माथि जान्थ्यो मेरो। त्यसै बाटो पनि अलिकति बढाउँदै बढाउँदै लग्यो, अहिले अहिले पनि बढाउँदैछु। टर्की मेरो अहिले लगभग 200 जति छ भालेपोथी हेऱ्यो, बट्टै छ 2500 जति भालेपोथी हेऱ्यो, लोकलहरू छ त्यस्तै 300 जति अन्डा फुल पाइरहेछ, गाउँघरको लोकल छ 30-40, कडकनाथ छ 50-60, त्यस्तो सबै चल्लाको लागि चाहिँ गरिरहेको छु होइन। त्यसलाई नै बिस्तारो बढाउँदै गएर अझै बढाउने। फेन्सी छ, एक जोडी छ सबै प्रजाति। त्यो पोलिस हो, टाउकोमा टोपी भएको र खुट्टामा बुत्लाउनेहरू, डममा सिल्की पनि छ, सिल्की। त्यो कमाइदिने मेरो अझसम्म चाहिँ टर्की नै हो, बट्टै पनि हो, टर्की बट्टै, कडकनाथ पनि राम्रै छ, लोकल पनि राम्रै छ। त्यसमध्येमा मैले मेरो अलिक बढीको त्यसमा चाहिँ टर्की नै छ अहिले। टर्की अब लौकाट हुँदैछ, लौकाट पनि राम्रो छ भन्छु। त्यो बेचिसकेको हो, चल्लाको लागि मात्रै छ अहिले, सबै बेचिसक्यो। 1500 रुपियाँको ताल बेचिदिनुहोस् गोटाको। लौकाट पाल्नु पनि धेरै नै सजिलो छ, बच्चामा धेरै एक्टिभ हुन्छ, त्यति मर्दैन, रोगले च्याप्दैन यसलाई, प्लस यसले घाँस पनि खाने हो, त्यति दाना खाँदैन। यसको बजार पनि राम्रो छ, चल्लाको माग राम्रो छ, मासुको पनि माग राम्रो छ। चल्ला जोडीको 500 पर्छ एक दिन भने, मासु चाहिँ अब 1500 रुपियाँ गोटामा गइरहन्छ फार्मदेखि। जिउँदो? हजुर जिउँदो। टर्की 600 रुपियाँ केजी बेचिरहेको छ, एउटा समथिङ 10 केजी जस्तो हुन्छ। अब खासै धेर पालेको छैन, 200 त्यो बेच्ने खासै समस्या छैन। बिक्री हुन्छ? हजुर, फम्मै फम्माहरू लान्छन्, कोही पुर्याइदिनुपर्छ। यो मासुको लागि भन्दा पनि मैले चल्लाहरू बेचिरहेको छु, हेर चल्लाहरू गइरहेको छ। चल्ला कसरी पर्छ, कतिको के छ भन्नु? त चल्ला एक दिन चल्लालाई 350 पर्छ, यो गइरहेछ 350। व्यवसायीहरू यसमा एकदम उत्साहित छ, पाल्नु सजिलो छ, बाख्रा जस्तै यसले घाँस खान्छ, तर बाख्राभन्दा यसले पाल्नु धेरै नै सजिलो छ। बट्टै पनि पाल्नुको लागि धेरै राम्रो हो, यो छिटो आम्दानी हुन्छ। 35 दिनमै अन्डा दिनु सुरु गर्छ। कति कति? 35 दिनमै। चल्ला जन्मेको 35 दिनमा? हजुर, जन्मेको 35 दिनदेखि नै सुरु गर्छ। सुरु गरेपछि यसले नन स्टप 8-10 महिनासम्म अन्डा दिएको दिए गर्छ। दिनेपछि मतलब 500मा 470-480 त दिनेपछि पनि दिन्छ, राम्रो ताप्रो मिल्यो भने, दाना पनि राम्रो मिल्यो भने।
त्यो भएर बट्टे पाल्नु पनि अब छिटो आउँदैन। लगानी यसलाई चल्लामा जाने हो अनि खोरमा जाने हो, दाना पानी अब एक महिना खुवाएपछि यसले रिटर्न दिनु थाल्छ, आमदानी दिनु थाल्छ। चल्ला यसले कोरल्दैन, चल्ला ह्याचेरीमा लाने अनि 18 दिन पछाडि चल्ला ल्याउने। यसलाई राम्रो तापक्रम मिल्यो भने, स्याहार सुसार राम्रो भयो भने कति 95% बचाउन सकिन्छ, 95-98% बचाउन सकिन्छ। चल्ला एक दिनै चल्लालाई अहिले कति 35 पर्छ, रेटमा अलिक कमै दाम हुन्छ उसको, 35 रुपियाँ छ अहिले हालचालको दाम चाहिँ। त्यसले 100 एक महिनामा एक बोरा मात्रै खाने, एक बोरा खाएपछि यसले अन्डा जान थाल्छ। यो 1 फुट स्क्वायरमा 7 हालिदिन्छ, 1 फुट स्क्वायरमा भनेपछि 7x3 150 आउँछ। 100 चल्लामा यसले दाना पानी 3000 जति खाने हो एक महिनामा। अनि त्यस पछाडि यसलाई अरू भिटामिनहरू पर्दैन, यसलाई दिने भनेको एक महिना पछाडि जुकाको औषधि मात्रै दिने, कलेजोको दिने महिनामा चाहिँ। अनि चल्ला किन्दा जान्छ कति 3500, खोरमा जान्छ, चल्लामा खोरमा दानामा गर्दा यसले 8-10 हजारमा 150 सजिलोसँग पाल्न सकिन्छ सुरुमा। हुर्केपछि यो मासुमा भन्दा पनि अन्डामा पाल्ने हो, अन्डा राम्रो आम्दानी छ। अन्डाको लागि अब यसले 100 90 दियो भने पनि 7 रुपियाँ गोटाले 500 भयो भनौँ न, हजुर दिनको त्यति हुन्छ। मासु पनि यो खानु एकदमै मिठो हो र स्पेसल औषधीय गुण पनि हुन्छ, विशेष गरी दम रोगीले खाने, रुगाखोकीले खाने, अपरेसन गर्नेले घाउ छिटो मिठो पार्छ, अनि अरू चिसोहरू हटाउने, युरिक एसिडहरूले राम्रो गर्छ। करिब 5-6 हजार जति थियो, अहिले सबै बिक्री भइसकेको छ, बिस्तारै यो पनि बढाउने सोचाइ छ, अझै बढाउँदैछौँ। कडकनाथ पनि राम्रो छ, यसको चल्ला कतिमा पाइन्छ कस्तो छ? यसको चल्ला 200 रुपियाँ गोटा हो, राम्रो छ पनि अब खानुको लागि बाथरोगी टेसरहरू खाने हो, ठिकै छ। खानुमा एकदम मिठो टेस्ट हुन्छ यसको, बढी लोकलभन्दा टेस्ट राम्रो हुन्छ, राम्रो छ कडकमा पनि, भविष्य राम्रो छ उनीहरू। कसरी जान्छ बिक्री? यो गोटा गन्तीले जाने हो, गोटाको 3000 भाले जान्छ, जोखेर 2000। काठमाडौँ लोकल भन्छ, लोकलै हो, लोकलै हो, पोथीहरू मात्रै छ अन्डाको लागि, कति छ यहाँ 200 जति छ पोथी। काठमाडौँ लोकल भनेको चाहिँ प्योर हाम्रो गाउँघरकै जस्तो लोकल हुन्छ, एउटै एउटै हुन्छ, तै पनि टेस्टमा फरक हुन्छ, केही केही फरक पनि हुन्छ, हेर्दा पनि केही फरकै हुन्छ, चिनिन्छ, त्यो पनि जान्छ, हजुर राम्रो जान्छ। प्योर हाम्रो गाउँघरकै लोकल हो, यो चाहिँ धनकुटे बाटो ल्याएर पालेको, उताबाट चल्लाहरू ल्याएको थियो 30-40 बेचिसकेको, यति नै छ। कति पाइन्छ यो पनि फल्या बिस्तारै फल्याउँदैछ, कति छ अहिले? अहिले खासै भेट्छ नि, यति छ, उता मास्त्रो पनि छ लोकल। कुन हिसाबले बेच्नुहुन्छ? यो हचुवाको भरमा दिने हो, गोटाको कति पर्छ? 3000-2500 पर्छ भालेहरू, केजीमा 1000 पर्छ। टर्कीबाट कम्तीमा पनि मैले
दस पंद्रह हजार तो अंडे भएको थियो। त्यसको चल्ला करीब आठ नौ हजार थियो। यसको त्यति चल्ला मिसिँदैन यसको कति। त्यसबाट पनि राम्रै भयो। बट्टाइको त अहिले साल चल्ला त धेरै नै आएको राम्रै धेरै नै बिक्री धेरै भनेको कति बेच्नु भयो होला बट्टाइको चल्ला त कम्ती पनि तिस चालिस हजार जति नै बेसी आउँछ। राम्रै कमाइ छ त्यसमा चल्लाबाट राम्रो छ। त्यो पछि अब अन्डाबाट पनि राम्रो छ। विदेशको माहौल पनि बढिरहेको छ। विदेशमा पनि अब कमाइ हुन्छ भनेर सुनिन्छ। तर गऱ्यो भने नेपालमा पनि विदेशको जति गर्न सकिन्छ। खट्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो, होइन, धैर्य गर्नु पऱ्यो, सबै टाइम टेबल मिलाएर गर्नु पऱ्यो। विदेश गएर अब गर्ने कमाइ यहाँ नेपालमा पनि हामी फार्मबाट खेतीपातीबाट गर्न सकिन्छ। अब यसको मल हुन्छ, यसको मलले सागसब्जी लगायो भने झनै राम्रो आमदानी गर्छ। त्यो भएर खटियो भने नेपालमा पनि विदेशमा गरे जति चाहिँ हुन्छ। सुरुमा गर्दाखेरि कुनै सुरु गर्ने होइन यसको अब तिन लाख चार लाख गर्दा पनि राम्रै हुन्छ। एक स्टेपलाई मात्रै पन्ध्र हजार जस्तो गर्नु पऱ्यो। यसलाई अलिक कम पर्छ, बिस्कुटलाई बिस बिस्कुटलाई अलिक कम पर्छ। यसलाई चाहिँ पन्ध्र हजार सिरानलाई चाहिँ यो चाहिँ छानु सहित भएको हुन्छ। यो जम्मैलाई एक लाख पन्ध्रसम्म पर्छ। दुइटै गरेर कि एउटा गरेर दुइटै गरेर हजार अट्नको लागि एक लाखको खर्च आयो। तिन लाख चार लाख लगानी गरेर सुरु गरेकोले कति महिनादेखि कति कमाइ हुन थाल्छ भन्नु त। अब बट्टैमा हाल्नुभयो भने अब एक महिनादेखि नै आमदानी दिनु थाल्छ। टर्कीमा पाँच महिनादेखि सुरु हुन्छ होइन, त्यसो नै छ। लोकलमा भयो भने अब त्यस्तै पाँच महिना, अनि लौकाटमा पनि ढिलो हुन्छ आमदानी।